पुराना दलहरूले यो चुनावलाई देश बनाउने र भत्काउने बिचको लडाइँ बनिरहेका छन्। ठिक छ, उहाँहरू देश बनाउनेहरू नै हो। अहिलेसम्म देश बनाउनेहरूकै सत्ता थियो, किन देश बनेन? तपाईहरू देशलाई सिङ्गापुर बनाउँछु भन्नुहुन्थ्यो, देशलाई स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्थ्यो। नेपालमा रहेको बढी मालिका र रामा रोशन चिनाउन पनि बालइन्सार राजनीतिमा आउनु पर्यो। तपाईँले कस्तो राजनीति गर्नुभयो? कस्तो देश बनाउनु भयो? जहाँ नेपालीहरू खुसी छैनन्, जहाँ नेपालीहरू खुसी भएनौँ भनेर सडकमा आउँदा तपाईँ गोली वर्षाउनुहुन्छ, तपाईँले कस्तो देश बनाउनु भयो? आफै सोच्नुहोस् त। तपाईँहरूलाई लाग्दैन 60 वर्ष राजनीति गर्दै गर्दाखेरि अब मैले विश्राम लिनुपर्छ भन्ने लाग्दैन? यो एआईको जमानामा युवाहरू अब राजनीतिमा आउँछु, तपाईँहरू सल्लाहकार भएर बस्नुहोस्, हामी देश चलाउँछौँ भन्दै गर्दा तपाईँहरू अझै पनि त्यही फोहोरी खेल खेल्नका लागि राजनीतिमा बसिरहने, त्यही राजनीतिक संस्कारमा हुर्किएका पात्रहरू अब हामी बदलियौँ भनेर आउने। अब त तपाईँले आफूले आफूलाई प्रश्न गर्ने बेला भएको छ। योभन्दा ज्यादती अब नगरौँ कि भन्ने लाग्दैन?